नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा आज मिति दुई हजार उनासी साल कार्तिक महिनाको चार गते शुक्रबार तदनुसार दुई हजार बाइस अक्टोबर एक्काइस तारीक नेपाल सम्बत एघार सय बयालिस राष्ट्रिय खेलकुद प्रतियोगिता नवौं सम्पन्न दशौं कर्णालीमा शीर्षकमा मा गोर्खापत्रले मुख्य समाचार बनाएको छ नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताले दुई वर्षपछि कर्णालीमा भेट्ने बाचा गर्दै हिजो विश्राम लिएको छ दुई हजार एक्काइस सालमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना गर्ने जिम्मेवारी कर्णालीले पाएको हो दशौं राष्ट्रिय खेलकुदको मिति दुई हजार एक्कासी साल मंगिर दुईदेखि नौ गतेसम्म तोकिएको छ पोखरा रंगशालामा भएको समापन समारोहमा प्रधानमन्त्री शेरबहादुर बहादुर कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री यज्ञ बहादुर विशीलाई दशौं राष्ट्रिय खेलकूदको झण्डा हस्तान्तरण गरेर रा, नवौं राष्ट्रिय खेलकूद समापन गर्नुभयो प्रधानमन्त्री देवबारले पदक तालिकामा सबभन्दा अग्र स्थानमा रहने आर्मी टीमलाई रनिङ ट्रफी पनि प्रदान गर्नुभयो राष्ट्रिय खेलकूद प्रतियोगितामा यस पटक रनिङ ट्रफीको नयाँ शुरूआत भएको हो सुन र चाँदी जड़ित रनिङ सिल्ड तीन संस्करण लगातार जित्नेले आफ्नो बनाउन सक्ने प्रावधान राखिएको छ यसपटक व्यक्तिगत प्रतिस्पर्धामा स्वर्ण पदक जित्नेलाई पच्चीस हजार तथा सामूहिक तर्फका स्वर्ण पदक विजेतालाई पन्ध हजार रूपियाँ पनि पुरस्कार दिइएको थियो नेपाली सेना एक सय से बहत्तर स्वर्ण एक सय दस रजत र उनानब्बे कांश्य सहित कुल तीन सय एकहत्तर पदकका साथ टीम च्याम्पियन बन्न सफल भयो एपीएफ पैसठी थी स्वर्ण त्रिहत्तर रजत र एकासी कांश्य गरी कुल दुई सय उन्नाइस पदक तथा नेपाल पुलिस क्लबले एकसठी स्वर्ण एकसठी रजत र त्रिहत्तर कांश्यसहित एक सय थी पंचानब्बे पदक सहित शीर्ष तीनमा रहन सफल भए आयोजक गण्डकी प्रदेशले बत्तीस स्वर्ण एकतीस रजत र सन्ताउन्न काश्यर सहित कुल एक सय बीस पदक जित्न सफल भयो प्रधानमन्त्री देवबाले एकताबद्ध देश खेलकुदको सन्देश भन्ने मूल नारा सहित भएको नवौं राष्ट्रिय खेलकुद सफल बनाउने सम्बन्धित सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो उहाँले नवौं राष्ट्रिय खेलकुदमा खेल्ने क्रममा निधन हुने पाराग्लाइजर निसिम थापा र उहाँको परिवारप्रति समवेदना व्यक्त गर्नुहुँदै आगामी दिनमा यस प्रकारको दुःखद घटना घट्न नदिन आवश्यक सतर्कता अपनाउन सम्बन्धित सबैलाई निर्देशन दिनुभयो प्याराग्लाइडिङ खेलाड़ी निसिमको स्मरण गर्दै एक मिनट मौन धारण गरिएको थियो गत आइतबार पोखरा सराङकोटको आकाशमा क्रस कन्ट्री प्याराग्लाइडिंग खेल्ने क्रममा छब्बीस वर्षीय निसिमको दुर्घटनामा पनि मृत्यु भएको हो एकचालिस वर्ष लामो इतिहास बोकेको राष्ट्रिय खेलकुदको इतिहासमा खेल समयमा खेलाड़ीको निधन भएको यो पहिलो घटना हो यसै गरी प्रधानमन्त्री देउबाले खेलकुदमा राष्ट्रिय प्रतियोगिता नियमित रूपमा आयोजना नहुँदा खेलाड़ी पलायन हुने डर हुने भन्दै खेलकुद क्षेत्रलाई पनि व्यवस्थित तरिकाले अघि बढ़ाउन सरकार कटिबद्ध रहेको जानकारी गराउनुभयो उहाँले थप्नुभयो खेलाड़ीको बीमा मासिक वृद्धि औषध धूपचार सुविधाका साथै खेलाड़ीलाई सम्भव भएसम्म आर्थिक एवं गैर आर्थिक सुविधा र प्रोत्साहनको वातावरण तयार गर्न सरकार प्रयत्नशील छ युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले नवौं राष्ट्रिय खेलकुदबाट प्राप्त जीत र अनुभवलाई खेलाड़ीले अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रयोग गरेर नेपालको प्रतिष्ठा कायम राख्ने अपेक्षा गर्नुभयो खेलकूद क्षेत्रको बीस वर्षीय गुरू योजना निर्माण तथा खेल विश्वविद्यालयको स्थापनामा महत्वपूर्ण कार्य भएको जानकारी दिनुभयो पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यले कोविड नाइन्टिन र अन्य कारणले ढिलो शुरू भए पनि राष्ट्रिय खेलकूदले नेपाली खेलकूद क्षेत्रलाई एकताको सूत्रमा बाँध्ने काम गरेको भनाई राख्नुभयो राष्ट्रिय खेलकूद प्रतियोगिता नवौं सम्पन्न दशौं कर्णालीमा शीर्षकमा गोर्खापत्रले मुख्य समाचार बनाएको छ रेड जोनमा मधेस केन्द्रित दलका ठूला नेता शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ मधेस आन्दोलनको क्षयीकरण विभाजित अवस्था र अस्वभाविक गठबन्धनमा रहेका कारण आसन्न निर्वाचनमा मधेश केन्द्रित दलका शीर्ष नेतालाई चुनौती थपिएको छ स्थानीय निर्वाचनको परिणामले त उनीहरूलाई झनै झस्काएको छ दुई हजार चौरात्तरको प्रतिनिधि सभा निर्वाचनमा मिलेर लडेकाले मधेश केन्द्रित दलका ठूला नेताले पराजय भोग्नै परेन मधेशका शीर्ष नेता आफै अप्ठ्यारो अवस्थामा छन् विजयकान्त कर्ण भन्नुहुन्छ उहाँ विश्लेषक हुनुहुन्छ मधेस आन्दोलनले जन्माएका दल र नेताहरूलाई ने ने जब सत्तासँग प्रेम हुन्छ त्यति बेला यहाँका जनताले अस्वीकार्य गर्छन् उदाहरणका लागि सत्तरीको निर्वाचनलाई लिन सकिन्छ मधेसी दलहरूले सत्ताको राजनीति गर्दा जनताले अस्वीकार गरेको विगत जस्तै यसपटक पनि यही हुनेवाला छ मधेस केन्द्रित दल यहाँको ठूलो दल हुने स्थिति त छैन नै सँगसँगै मधेसका शीर्ष नेता आफै अप्ठ्यारो अवस्थामा छन् मधेसका शीर्ष नेता आफै अप्ठ्यारो अवस्थामा छन् विजयकान्त कर्ण विश्लेषकको भनाई नयाँ पत्रिकाले उल्लेख गरेको छ त्यसै गरी मधेसका दल विभाजित हुँदा ठूला दललाई फाइदा पुग्ने निश्चित शीर्षक दिँदै नयाँ पत्रिका रोशन जनकपुरी विश्लेषकको भनाई राख्छ दुई हजार चौरात्तरको चुनावमा मधेसमा आन्दोलनको लहर थियो त्यही कारण मधेसका कमजोर पात्रले पनि सहजै जित्न सके तर मधेश केन्द्रित दलका शीर्ष नेतालाई यसपटक संसद छिर्न सहज देखिँदैन धेरै कमजोर परिणाम आउने देखिन्छ किनभने यसपटक न आन्दोलन छ न गठबन्धन मधेसका मुद्दा बिर्सियो मधेस केन्द्रित दल अलग अलग गठबन्धनमा पुगेका छन् यसले ठूला दललाई फाइदा पुग्ने निश्चित छँदैछ सँगसँगै मधेसका शीर्ष नेतालाई रेड जोनमा पुर्याएको छ रेड जोनमा मधेश केन्द्रित दलका ठूला नेता शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार बनाएको छ मधेको चुनावी जोड़ घटाउ एकै गठबन्धनका राजेन्द्र र महेन्द्र मध्ये कसले बाजी शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ प्रतिनिधि सभाको एक सय पैसठी र प्रदेशसभाका तीन सय तीस सीटका लागि प्रतिस्पर्धा हुँदैछ चार मंगिरमा हुने निर्वाचनका लागि पाँच हजार भन्दा बढ़ी उम्मेद्वार चुनावी दौड़मा रहेका छन् तीमध्ये चार जना चयन हुनेछन् अहिले मुलुक नै निर्वाचनमा होमिएको अवस्थामा धेरैको ध्यान मधेस प्रदेशतर्फ केन्द्रित रहेको देखिन्छ राजनैतिक रूपमा मधेस जहिले पनि चर्चामै रहने गरेको छ मधेस प्रदेशको आठ जिल्लामा प्रत्यक्षतर्फ बत्तीसवटा प्रतिनिधि सभाका लागि र चौसठीवटा प्रदेशसभा सदस्यका लागि निर्वाचन हुँदैछ गत निर्वाचनमा मधेस केन्द्रित दल मिल्दा यहाँका बत्तीस मध्ये उन्नाइस निर्वाचन क्षेत्रमा मधेस केन्द्रित दलकै के नेता निर्वाचित थिए नेपाली कांग्रेसले छ माओवादी केन्द्रले पाँच र नेकपा एमाले दुई सीट मात्र जितेका थिए तर यसपटक मधेस केन्द्रित दलभित्रको विभाजनले चुनावी परिणाममा अन्य दलको समेत उत्तिकै प्रभुत्व हुने देखिएको छ यो निर्वाचनमा मधेसका दुई शक्ति जनता समाजवादी पार्टी नेपाल जसपा र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा फरक फरक गठबन्धनबाट प्रतिस्पर्धामा उत्रिएका छन् जसले गर्दा बत्तीस मध्ये सत्र सीटमा मात्रै मधेस केन्द्रित दलको उम्मेद्वारी परेको छ भने त्यसमध्ये नौ सीटमा उनीहरू बीचमै मुख्य प्रतिस्पर्धा छ लोसपा सत्तारूढ़ गठबन्धनमा रहेको छ भने जसपा प्रतिपक्षी एमालेको गठबन्धनमा रहेको छ मदेशको चुनावी जोड़ घटाउ एकै एक गठबन्धनका राजेन्द्र र रा महेन्द्र मध्ये कसले बाजी शीर्षक दिँदै राजधानीले पहिले अहिले सह सहयात्री अहिले प्रतिस्पर्धी पोखरेल र शर्मा बीच कड़ा ठक्कर शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ मंगसिर चार गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा पहिला एउटै दलका सहकर्मीका साथै चुनावी तालमेल गरेर सहयात्री बनेका नेताहरू नै मुख्य प्रतिस्पर्धाका रूपमा खड़ा भएका छन् अघिल्लो चुनावमा भन्दा अहिले दलीय तालमेल फेरिनु पार्टीहरू विभाजन हुनु र दल अदल बदलले पहिला सहकर्मी सहयात्री बनेका नेताहरूबीच नै प्रतिस्पर्धा हुन लागेको हो अघिल्लो निर्वाचनमा मुख्य प्रतिस्पर्धी बनेका दल र नेताहरू अहिले सबैभन्दा नजिकका सहयोगी बन्न पुगेका छन् पार्टीले दिएका उम्मेद्वारप्रति असन्तुष्टि जनाउँदै विद्रोही बनेकालाई छाड्ने हो भने प्रतिनिधि सभाका सोह्र निर्वाचन क्षेत्रमा पूर्व सहकर्मीसँग एमालेका उम्मेद्वारले मुख्य प्रतिस्पर्धा गर्दैछन् एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादी नेकपा एस नेपाली कांग्रेस माओवादी केन्द्र राष्ट्रिय जनता मोर्चासँग चुनावी तालमेल गर्दै प्रतिस्पर्धामा उत्रिएको छ दुई हजार चौहत्तर सालको निर्वाचनमा माओवादी केन्द्रसँग चुनावी तालमेल गरेको एमाले आगामी चुनावमा सोही पार्टीका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्दैछ कांग्रेससँग गठबन्धन गर्दै प्रतिनिधि सभा सदस्यका लागि सड़चालिस निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिएको माओवादी केन्द्रको धेरै ठाउँमा एमालेसँग प्रतिस्पर्धा हुने देखिन्छ एमाले र माओवादी केन्द्र मिलेर नेकपा निर्माण र विभाजनपछि एमालेमै रहेका माओवादी केन्द्रका नेताहरू पनि पूर्व सहकर्मीसँग प्रतिस्पर्धामा छन् अघिल्लो निर्वाचनमा जिताउन हिडेका कार्यकर्ता अहिले तीनै नेता विरूद्ध मोर्चा कसेर मैदानमा उत्रिएका छन् एमाले उसबाट अलग भएर बनेको नेकपा एस र माओवादी केन्द्र बीच मात्र होइन अघिल्लो निर्वाचनमा कांग्रेससँग सहकार्य गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र उपेन्द्र यादव नेतृत्वको हालको जनता समाजवादी पार्टी जसपाको अवस्था पनि उस्तै छ अघिल्लो निर्वाचनमा मुख्य प्रतिस्पर्धी माओवादीलाई कांग्रेसले सड़चालिस स्थानमा सहयोग गर्दै भोट मागिरहेको छ माओवादीले पनि कांग्रेसका उम्मेद्वारलाई जिताउन मतदातालाई आग्रह गरेको छ दुई हजार चौरातर सालको प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा एमाले र माओवादी केन्द्र बीच चुनावी तालमेल भयो जसका कारण प्रतिनिधि सभा सदस्यका लागि दाङ दुईमा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा उम्मेद्वार बन्नुभयो सोही क्षेत्रमा उठ्न चाहेका एमाले नेता शंकर पोखरेल दाङ दुई कबाट प्रदेशसभा सदस्यका लागि उम्मेद्वार हुनुभयो त्यति बेला माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक उम्मेद्वार बन्नुभएकी रेखा शर्माका लागि पनि अझ बढ़ी जिम्मेवारी थपियो आफ्नै दलका उम्मेद्वार संघ एमाले नेता पोखरेलको जीतका लागि उहाँले चरको रूपमा चुनावी दौड़धूप गर्नु पर्यो शर्मा भन्नुहुन्छ पार्टी एकताको प्रारम्भिक चरणका रूपमा भएको चुनावी तालमेललाई सफल पार्नुपर्ने दायित्व मेरो पनि थियो फेरि म त्यति बेला आफै उम्मेद्वार पनि थिए निर्वाचनपछि पोखरेल र शर्मा एकै दलका सहकर्मी समेत बन्नुभयो माओवादी केन्द्र र एमाले बीच पार्टी एकता भएर बनेको नेकपामा शर्मा केन्द्रीय सदस्य बन्नुभयो भने पोखरेल स्थायी कमिटी सदस्य हुनुभयो पार्टीलाई मजबूत बनाउन आपसी सरसल्लाह गर्दै योजना निर्माणबारे आन्तरिक छलफल हुने नै भए त्यति बेला हामी बीच पार्टीलाई मजबूत बनाउन सरसल्लाह योजना बनाउने सम्मका विषयमा सहकार्य हुन्थ्यो शर्मा भन्नुहुन्छ हामी एकै जिल्लाका नेता भएकाले पनि त्यसो गर्नु अनिवार्य थियो चौहत्तर सालको निर्वाचनमा एकअर्काको चुनावी सहयात्री बनेर विजयको माला पहिरिनु भएका पोखरेल र शर्मा अहिले भने प्रतिस्पर्धी बन्नु भएको छ उहाँहरू आगामी निर्वाचनमा दाङ दुईबाट प्रतिनिधि सभा सदस्यका लागि लड्दै हुनुहुन्छ शर्मा सत्तारूढ़ गठबन्धनको बलमा पुराना सहकर्मी पोखरेललाई हराउने योजना मुताबिक मैदानमा उत्रिनु भएको छ भने पोखरेल एकल बलबुताकै भरमा निर्वाचन जित्नुपर्ने दवाबमा हुनुहुन्छ पहिले सहयात्री अहिले प्रतिस्पर्धी पोखरेल र शर्मा बीच कड़ा टक्कर नागरिकको मुख्य समाचार हो निर्वाचन आचार संहिता कार्यान्वयनमा कठोर बन्दै आयोग पूर्व प्रधानमन्त्री प्रचण्ड सहित दर्जन बढ़ी उम्मेद्वारलाई स्पष्टीकरण शीर्षकमा नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ मंगिर चारको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि आयोगले लागू गरेको निर्वाचन आचार संहिता उल्लंघन गर्ने राजनैतिक दल उम्मेद्वार र सम्बन्धित संघ संस्थाप्रति आयोग कठोर बन्दै गएको छ निर्वाचन प्रचार प्रसारका क्रममा आचार संहिता उल्लंघन गरेका दलका शीर्ष नेता मन्त्री र प्रधानमन्त्रीको कार्यालय तथा मन्त्रालयलाई समेत आयोगले स्पष्टीकरण सोधिसकेको छ आयोगले सोधेको स्पष्टीकरणको निशानामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय शहरी विकास मन्त्रालय नेपाल प्रज्ञा प्रतिष्ठान अर्थ मन्त्रालय धितोपत्र बोर्ड बीमा समिति र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश कार्यालय समेत परेका छन् निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बहालबाला मन्त्री मेठमणि चौधरी पूर्व मन्त्री किसान श्रेष्ठ लगायत नेतालाई स्पष्टीकरण सोधेको हो त्यस्तै ते स्वतन्त्र पार्टी नेपालका उम्मेद्वारहरू पुकार बम शिशिर खनाल पनि आयोगको स्पष्टीकरणमा परेका छन् आयोगले बिहिबार पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई स्पष्टीकरण सोधेसँगै जिल्ला प्रहरी कार्यालय रौतहटलाई कार्यवाही प्रक्रिया अगाडि बढ़ाउन समेत पत्र लेखेको छ निर्वाचन आचार संहिता कार्यान्वयनमा कठोर बन्दै आयोग पूर्व प्रधानमन्त्री प्रचण्ड सहित दर्जन भड़ी उम्मेद्वारलाई स्पष्टीकरण शीर्षकमा नेपाल समाचार पत्रले मुख्य समाचार बनाएको छ सात सय छपन्न मेगावाटको थमोर वर्षौं अलपत्र शीर्षकमा अन्नपूर्णले अग्रपृष्ठमा समाचार बनाएको छ सरकारले साढे दुई वर्ष अघि सात सय छपन्न मेगावाटको थमोर जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनीलाई दियो सरकारले सोकेशमा राखेको उक्त आयोजना जलविद्युत लगानी तथा विकास कम्पनी SIDCL र चिनिया कम्पनी पावर कन्स्ट्रक्सन कर्पोरेशन अफ चाइना लिमिटेड पावर चाइनालाई जिम्मा लगाइयो तर यो अवधिसम्म कुनै प्रगति भएन देशकै गौरवको यो आयोजना अलपत्र छ लगानी बोर्डले चिनिया राष्ट्रपति सी फिङको नेपाल भ्रमणका बेला दुई हजार माघमा पावर चाइना र एचआईडी सीएल ज्वाइन्ट भेन्चरमा निर्माण गर्ने गरी सम्झौता गरेको थियो पावर चाइना चीन सरकारको कम्पनी हो दुई वर्षभित्र आयोजनाको विस्तृत सम्भाव्यता अध्ययन सक्नुपर्ने सम्झौतामा उल्लेख थियो तर साढ़े दुई वर्ष बित्दा पनि काम अघि बढ़ेको छैन सम्झौताको छ महीनाभित्र दुवै कम्पनीले के कति शेयर लिने भन्ने शेयर होल्डिङ सम्झौता गरिसक्नु पर्थ्यो अर्थात ज्वाइन्ट भेन्चर कम्पनी स्थापना गरी कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भइसक्नु पर्थ्यो छ महीनाभित्रै आयोजना अध्ययन गर्न बोर्ड समक्ष अनुमति माग्ने बाँकी अठार महिनामा विस्तृत सम्भाव्यता अध्ययन सकेर निर्माण चरणमा जानुपर्ने सम्झौता थियो तर त्यसतर्फ कुनै पहल भएको छैन बोर्डले दुई हजार छहत्तरमा भएको लगानी सम्मेलनमा सात सय छपन्न मेगावाटको तमोरलाई सोकेसका रूपमा प्रस्तुत गरेको थियो चिनिया राष्ट्रपतिको भ्रमणका बेला पावर चाइना र एचआईडीसीएलको जोइन्ट भेन्चर जेभी हुने गरी तमोर बनाउन प्रस्ताव गरे दुवै सरकारी निकाय भएको र जीटूजी सहकार्यका कारण उक्त जेभीलाई तमोर दिने निर्णय बोर्डले गरेको थियो दुई हजार छयत्तर माघमा दुवै कम्पनीसँग बोर्डले सम्झौता गरेको थियो आयोजना कार्यान्वयनका लागि दुवै संस्थाबीच सम्झौता भए पनि अध्ययन निर्माण ऋण लगानी संचालन तथा अनुगमन भने पावर चाइनाले गर्ने सहमति भएको एचआईडीसीएल का प्रमुख कार्यकारी अधिकृत अर्जुन कुमार गौतम बताउनुहुन्छ हामी स्थानीय साझेदार मात्रै भएर इक्विटी फाइनान्स गर्ने गरी सम्झौता भएको हो गौतम भन्नुहुन्छ शेयर होल्डिङ सम्झौताको तयारीमा छौं तीनदेखि चार महिनामा उक्त सम्झौता सम्पन्न हुने विश्वास लिएका छौं सात सय छपन्न मेगावाटको तमोर वर्षौं अलपत्र शीर्षकमा अन्नपूर्णले अग्र पृष्ठमा समाचार बनाएको छ बाघलाई पर्यटनसँग जोड़नुपर्छ प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले प्राथमिकताका साथ अग्रपृष्ठमा समावेश गरेको छ प्रधानमन्त्री शेरबहादुर बहादुर बाघलाई पर्यटन प्रवर्धनसँग जोडेर नयाँ किसिमले पर्यटनको विकास गर्न सकिए मुलुकको अर्थतन्त्रमा टेवा पुग्ने बताउनु भएको छ राष्ट्रिय प्रकृति संरक्षण कोषको चालिसौं वार्षिक को उत्सव समारोहलाई हिजो सम्बोधन गर्नुहुँदै वहाँले बाघको संख्या वृद्धिबाट नेपाललाई अपार सफलता मिलेको बताउनुभयो हामीले बाघको संख्या त बढ़ायौं पछिल्ला दिनमा नेपालमा मानिस र बाघको द्वन्द बढ़िरहेको छ यसै चुनौतीका बीचमा हामीले असीमित सम्भावना भन्नुभयो यति बेला हामी मुलुकमा निर्वाचनको पूर्व संध्यामा छौं अब बन्ने सरकारले बाघलाई पर्यटनसँग जोडेर नयाँ आयामका कार्यक्रम शुरू गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु उहाँले कोषले संरक्षित क्षेत्रमा समुदायमा आधारित संरक्षणको अभ्यास गरेर नयाँ विधिबाट संरक्षणका कार्य गर्न सकिने भन्ने सन्देश विश्वलाई नेपालले प्रवाह गर्न सकेको बताउनुभयो प्रधानमन्त्री देउबाले संरक्षण क्षेत्रको व्यवस्थापनमा अन्नपूर्ण संरक्षण क्षेत्रको मोड भनेर विश्वमा नेपाल कहलिएको उल्लेख गर्नुहुँदै थप्नुभयो संरक्षण क्षेत्रको त्यो गौरवमय साख जोगाउन हामी सक्छौ कोषले जोगाउन सक्नुपर्छ वहाँले नेपालको कुल मध्ये संरक्षित क्षेत्रले ओगटेको हालको तेइस दशमलव तीन नौ प्रतिशत भूभागलाई वृद्धि गर्नु जरूरी रहेको बताउनुहुँदै देशका सातै प्रदेशमा स्तरीय प्राणी उद्यान स्थापना गरी वन्यजन्तुबारे सचेतना जगाउनुपर्ने धारणा व्यक्त गर्नुभयो बाघलाई पर्यटनसँग जोड़नुपर्छ प्रधानमन्त्रीको भनाईलाई गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समेटेको छ रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ एकैछिन विज्ञापन र सन्देश सम्बन्धको विकास सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायको नेपाल टेलिकमको सरर चल्ने वाइफाई हर जाने वर्ग हुर चल्ने फोर जी इन्टरनेट सलल जोडिने ती सिजी नेटवर्क अनि आहा कति रमाइलो

अब बाँकी प्रसंग छोटकरीमा मृगौला प्रत्यारोपण विवाद छानबिन समिति गठन शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ वीर अस्पतालमा मृगौला प्रत्यारोपण गर्नका लागि भन्दै दाताबाट झिकिएको मृगौला अलपत्र छाडेर चिकित्सक हिँडेको घटनामा बिरामीको सम्पूर्ण उपचार अस्पतालले गर्ने सहमति भएको छ बिरामीको हाल अरू नै अस्पतालमा भइरहेको डायलासिस पनि वीरमा नै गर्ने सहमति भएको छ धादिङकी बत्तीस वर्षीय महिलाका लागि उहाँकी सासूले मिर्गौला दिएकोमा शल्यक्रिया गरेर मिर्गौला निकालेपछि बिरामीसँग नमिल्ने भनी डाक्टरले त्यसै छाड़ेर हिँडेको आरोप लागेको थियो वीर अस्पताल प्रशासनले भने घटना त्यस्तो नभई झिकिएको मृगौला बिरामीसँग नमिलेकाले प्रत्यारोपण नगरिएको दावी गरेको छ छा घटनाबारे छानबिन गर्न स्वास्थ्य मन्त्रालयले डाक्टर प्रवीण श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको वीर अस्पतालका प्रवक्ता सागर मिश्रले बताउनुभयो छानबिन समितिका सदस्यहरूमा रेडियोलोजिस्ट रेडियोलोजी विभागका प्रमुख डाक्टर सरोज शर्मा मेडिसिन विभागका प्रमुख डाक्टर अशेष ढुंगाना सिटीभीएस सिटी विभागका प्रमुख डाक्टर दिनेश चापागाई एनेस्थेसिया विभागकी डाक्टर रितु प्रधान प्रमुख नर्सिंग प्रशासक संगीता श्रेष्ठ र शाखा अधिकृत सीताराम खड्का हुनुहुन्छ मिरगौला प्रत्यारोपण विभाग छानबिन समिति गठन शीर्षक दिँदै गोर्खापत्रले अग्रपृष्ठमा समाचार बनाएको छ एनएचपीसीले पायो पश्चिम सेती सर्वेको लाइसेन्स तीन महिनामा प्रारम्भिक प्रतिवेदन शीर्षकमा कारोबारले मुख्य समाचार बनाएको छ लगानी बोर्डले सात सय पचास मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनी एनएचपीसी लिमिटेडलाई सम्भाव्यता अध्ययनको लाइसेन्स दिएको छ पिहीबार लगानी बोर्डले आयोजना सर्वेक्षणका लागि एनएचपीसीलाई लाइसेन्स दिएको जनाएको छ लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले एनएचपीसी का नायब महाप्रबन्धक अशोक कुमार जोशीलाई अनुमति पत्र हस्तान्तरण गरेको बोर्डले जनाएको छ एनएचपीसीले पायो पश्चिम सेती सर्वेको लाइसेन्स तीन महिनामा प्रारम्भिक प्रतिवेदन शीर्षकमा कारोबारले मुख्य समाचार बनाएको छ भूमि वर्गीकरण नहुँदा घर जग्गा कारोबार आधा घट्यो नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा घर जग्गा कारोबार आधा घटेको घर जग्गा कारोबार घटेपछि सरकारले संकलन गर्दै आएको राजस्व संकलनमा समेत गिरावट आएको छ भूमि व्यवस्था सहकारी तथा गरीबी निवारण मन्त्रालयको निर्देशन अनुसार स्थानीय तहहरूले भूमिको वर्गीकरण नगर्दा जग्गा कारोबार नभएको हो भूमि वर्गीकरण नहुँदा घर जग्गा कारोबार आधा घट्यो नयाँ पत्रिकाको अर्थ पृष्ठमा समाचार छ चा, भ्रष्टाचार मुद्दामा किन बढ़्यो सफाई अन्नपूर्णको अर्थ पृष्ठमा समाचार छ दुई हजार उना अस्सी वैशाख आठ गते प्रतिवादी मागैन महतो र रा राम नारायण पोदारलाई घुस रिश्वत मुद्दामा विशेष अदालतले सफाई दियो घुस माग्ने महतो र एघार हजार घुससहित रंगेहात पक्राउ परेका पोदारलाई अख्तियारले प्रमाणसहित मुद्दा दायर गरेको थियो तर विशेषले आरोप दावी शंका रहित तवरबाट पुष्टि गर्नुपर्ने दायित्ववादी पक्षमा रहने शंकाको सुविधा अभियुक्तले पाउने भन्दै सफाई दिएको थियो घुसली झुटा कागजातका आधारमा विदेशी सवारी चालक अनुमति पत्रको नेपालीकरण भन्दै सुन्दर भट्टराई यामलाल ढकाल यादव पौडेल र रा राजु श्रेढाई विरूद्ध अख्तियारले मुद्दा दायर गरेको थियो तर विशेषले अदालतले दुई हजार अठत्तर छैत्र बाइस गते उनीहरूले घुस लिएको यकिन र वस्तुनिष्ठ तवरबाट पुष्टि हुन नसकेको भन्दै सफाई दिएको थियो भ्रष्टाचार मुद्दामा किन बढ्यो सफाई अन्नपूर्णको अर्थ पृष्ठमा अब सम्पादकीय मतदाता शिक्षामा सुधार शीर्षकमा गोर्खापत्रले सम्पादकीय बनाएको छ गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा अपेक्षित भन्दा बढ़ी नै मतबदर भयो आँकड़ामा उल्लेख गर्नुपर्दा दुई दशमलव चार प्रतिशत पूर्ण बदर र करिब तेह्र प्रतिशत आंशिक बदर भएको थियो यो आँकड़ाले मतदाता शिक्षा प्रभावकारी नभएको पनि स्पष्ट सन्देश दिएको छ यस अवस्थामा परम्परागत मतदाता शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ आसन्न मंगिर चार गतेको प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा बदर मतको को आँकड़ा न्यून गर्ने चुनौती छ त्यस चुनौतीको सामना गर्न परम्परागत मतदाता शिक्षा प्रणालीमा परिवर्तन गर्नु अति महत्वपूर्ण छ यो कुरालाई राजनैतिक पार्टी निर्वाचन आयोग र सम्बद्ध निकायले समयमै मनन गर्नु वानीय थियो मतदाता शिक्षामा सुधार शीर्षक दिँदै गोर्खापत्रले सम्पादकीय बनाएको छ अनुगमनको औपचारिकता शीर्षकमा नेपाल समाचार पत्रले सम्पादकीय बनाएको छ डेंगीमा नपुगेको ढंग शीर्षकमा नागरिकले सम्पादकीय बनाएको छ भ्रष्टाचार मा असफलता किन शीर्षकमा अन्नपूर्णको सम्पादकीय छ भने वैदेशिक लगानी बढ़न नसक्नुका कारण खोजौं शीर्षक दिँदै कारोबारले सम्पादकीय बनाएको छ कार्यक्रम अखबारको निर्धारित समय सकियो यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ